जति स्टक्सहरू चाहिँ तपाईँको अनसस्टेनेबल टेरिटोरीमा गइसकेका छन्, त्यो एकदमै प्याराबोला क्रिएट गरेका छन्, त्यो सस्टेनै गर्न नसक्ने खालको होइन. अब त्यो चिजहरूले चाहिँ एन्टायर इन्डेक्समा चाहिँ कस्तो रिस्क लिएर आउने हो भन्ने चिन्ता हो मेन चाहिँ. अब म धेरै कमेन्ट गर्न चाहिन सर, अब यो नेपालको मार्केट चाहिँ अब त्यस्तै हो, रमाउनुहोस् तपाईँहरू. रमाउने त ठाउँ त्यो केही स्टक भएर मात्रै हो सर, जुन अब हाई क्याप पनि चल्न एकदमै गाह्रो मान्यो, मिड क्याप अलिअलि चल्यो डेभलपमेन्टमा होइन. अब यो हाई क्यापमा ऱ्याली नआउँदै बुझ सकिने हो कि भन्नु, त्यो हाई क्याप बोक्नेहरूलाई चाहिँ अलिक चिन्ता देखियो कि बुझ्नु सर. अनि त्यो भएर त्यही नै हो, चिन्ता नै त्यही हो. जुन किसिमले चाहिँ डेभलपमेन्ट ब्याङ्कहरूको यो त्यो गरिया छ, तपाईँको मासतिर चाहिँ सर्कुलर ट्रेड गरेर चढाइया छ, र स्पेसिफिकली जसको चाहिँ अब लगभग लो यी कम्पनीहरू त क्यापिटलै सिद्धिएर ब्याङ्क्रप्ट हुने हुन् भन्ने कगारमा. अब एउटा कम्पनी केआरबिएललाई त हेर्नुहोस्, त्यसको क्यापिटल सबै सिद्धिसकिया छ, त्यो बर्बादै हुने कम्पनी हो. त्यो कम्पनी अब कसलै पनि नेपाल राष्ट्र ब्याङ्कले फेरि चलाउन दिनेवाला छैन. मैले त्यसको ब्यालेन्स सिटहरू जुन एनपिए उसले नेपाल राष्ट्र ब्याङ्कले भनेअनुसारको एनपिए हो भने क्यापिटल सिद्धिसक्यो त्यो कम्पनीको. 49 करोडको क्यापिटल छ, 150 करोडको एनपिए भइसक्यो. 150 करोडको एनपिएलाई धान्न सक्ने त क्यापासिटी हुँदै हुँदैन 49 करोडको क्यापिटलले. अब कि त रिक्यापिटलाइज गरेर लिएर आइज भनेर भन्नु पर्यो, रिक्यापिटलाइज गरेर लिएर आउनलाई पनि त्यति सजिलो छैन. हेर्नुहोस् अब त्यो कस्ट अफ इक्विटी नै तपाईँको कहाँ भएर जान्छ, त्यो त्यस्तो खालको कम्पनीहरूमा प्रब्लमेटिक हुन्छ. हेर्नुहोस् त्यस्ता त्यस्ता कम्पनीहरू झन् बढी चल्ने, एनएबिबिसी चल्ने, तपाईँको कर्पोरेट डेभलपमेन्ट ब्याङ्कहरू चल्ने होइन. यी खालको चिजहरूले चाहिँ के देखाउँछ भन्दाखेरि अल्टिमेटली ती खालका कम्पनीहरूमा चाहिँ मान्छेहरूले सर्कुलर ट्रेड गरेर मास्तिर लिएर गएर एक्जिटै गर्न खोजेका हुन् भन्ने कुराहरू देखाउँछ. रिटेललाई भिडाइदिन्छन् जुन जुन मान्छेहरू सोफिस्टिकेटेड अलिकति स्मार्ट मान्छेले एक्जिट गर्छन्, त्यसपछि चाहिँ जेसुकै होस् जिरोमै किन नहोस् के फरक परेर, त्यही खालको खेलहरू भइराखेको छ. यो भनेको तपाईँको लङ टर्म मार्केटलाई डेन्ट गर्ने र मार्केटमा डिसबिलिभ पैदा गर्ने एक्टिभिटिज हुन्. यो कुराहरू चाहिँ पहिले पनि फाइनान्सोमा पनि उठ्यो होइन, यो चलिरहेको हो. अनि केही साथीहरू भन्नुहुन्छ तपाईँको गभर्नरले हाम्रो बजारको सुधार अनि अर्थ मन्त्रालयले केही सुधार नगरेको चाहिँ हिसाबले अनि एकरो केही मान्छेहरू चाहिँ नन फन्डामेन्टलमा खनिए भन्छन् कि यो यस्तो हुन्छ बिजनेस कहीँ कतैको रिस पोख्ने ठाउँ मात्रै भएको त त्यो होइन. अब यस्तो बजारमा बस्ने मान्छेले कहाँबाट कमाइ गर्न सकिन्छ भनेर चाहिँ अब त्यो खोजिराखेका हुन्छ होइन. अब खोजिराखेको क्रममा अब मार्केटको भिड चाहिँ त्यस्तै भएपछि त्यो भिडको फाइदा किन नउठाउने भनेर स्मार्ट मान्छेहरूले आउँछन्. सर्कुलर ट्रेड भएको छ, जबरजस्ती यसलाई उचालेर लगेको भन्ने कुरा सबैलाई थाहा छ, फेरि पनि सबै मान्छे त्यतैपट्टि ट्रेड गर्न भाग्छन् भनेपछि अब मार्केटमा चल्ने नेरेसन र मार्केटमा बिक्ने चिज यही नै हो भन्ने भने भनिसके मान्छेले विश्वास गरेपछि अब त्यही कुराको पछाडि लाग्छन्. अब त्यो चिजहरू सधैँभरि चल्ने चिज त होइन, त्यसमा त कन्फर्म छ. अब जब त्यो चिजहरू चाहिँ त्यो त्यो भ्रम चाहिँ चिरिन्छ, त्यसपछि चाहिँ बजारले कुन रूप लिने हो भन्ने कुराहरू तपाईँ आफै अन्दाजा गर्नुहोस् न. त्यो त बजारमा भएको भ्रम चाहिँ एकाएक सबै तोडियो भने अल्टिमेटली बजारले गर्ने के हो त भनेर जुन आज चाहिँ दिनदिनै मास्तिर सर्किट लागेका छन् तिनीहरू दिनदिनै भोलि सर्किट लाग्दैन भन्ने के ग्यारेन्टी छ र? बजारको समस्या छ सर, यो समस्या बिचमा पनि अब सबैले कमाउनु पर्छ. एउटा फन्डामेन्टल बोक्ने मान्छे छन्, एउटा नन फन्डामेन्टल बोक्ने मान्छे छन्, एउटा सर्ट टर्म ट्रेड गर्नेहरू छन् होइन. अब यो बजारमा अहिले देखिएको चाहिँ इन्भेस्टर र फन्डामेन्टल बोक्नेले चाहिँ नकमाइकन यो बुल सकिने हो त बिन सर? त्यस्तो त हुन्न है सर, इन्भेस्टरले नकमाउनु त म मान्दिनँ है. एकछिन प्रेम सर, विष्णु सरलाई सोधेको. अनि यही खालको एक्टिभिटी भइराखेर त्यस्तै खालका कम्पनीहरूलाई चाहिँ स्काई रकेट गर्ने हो भने त त्यो त तपाईँको त्यसले डेन्ट गर्छ. हेर्नुहोस् त्यसले नराम्ररी डेन्ट गर्छ, पुरै सेन्टिमेन्ट बिगारिदिन्छ, त्यसमा त कुनै डाउटै छैन. उहाँ सरले भने जस्तो त उनीहरूले अलि बढी चाहिँ कमायो हो, 5 गुणा कमायो होला, तर इन्भेस्टरले 2 गुणा त कमाएको छ है सर. त्यो त्यो विष्णु सर, म त यो कुरा चाहिँ मान्दिनँ, उहाँले भनेको कुरा चाहिँ मान्दिनँ है.
मैले भनेको कुरा सर मान्नु पर्दैन, तिन मार्केट सय बजार आठ सय हिसाबको पुग्छ पनि तेरो हिसाब हुन्छ भनेदेखि नि। 340 किनेमा त अस्ति भयो 450 पुगेको थियो त, अनि त्यो अरे के हेर्नु भन्नु भयो त्यति बेला? मलाई भन्ने होइन क्या, मेरो कुरा होइन, बजारको चिन्ताको कुरा तिमीहरूले सोधेको मात्र हो क्या। होइन मैले के भने, मैले केही भने छैन, एउटा साथीले सोधेको एन्सर दिएको, मैले केही गलत बोलेको होइन नि त। मैले बिजनेस सरको सपोर्टै गरेँ, तपाईँको पनि सपोर्टै गरेको छु त, एकदमै गलत बोलेकै छैन। होइन मैले विष्णु सरलाई गलत भनेकै छैन, उहाँको कुरा एकदम सही छ, जहिले पनि हामी सुनिरहेको हुन्छौँ। तपाईँको कुरा कहिले म विरोध गरे होइन, भन्न खोजे मात्र के हो भन्दा, इन्भेस्ट गर्नेले पनि त 1.5% डेढ होइन कि 100% लगभग त कमाए त अस्ति कमाएको हो नि त। राख्छु ल एकछिन है, राख्नु न, उहाँको फोन आइरहेछ, त्यो फोन काटेपछि म एउटा क्वेसन राख्छु। सरहरू, यो हाम्रो जति नि कुराहरू छ अहिले हाम्रो युट्युबमा क्यापिटल दरबारको च्यानलमा लाइभ पनि भइरहेको छ, र हामीले यहाँ सयौँको संख्यामा तल साथीहरूले सुनि पनि राख्नु भएको छ, र जतिले नि प्रश्न राख्नुहुन्छ अलिक सभ्य तरिकाले राखिदिनु होला होइन, र त्यो रिपिट हुने एकजनाले सोधिसक्नु भएको प्रश्न राख्नु आवश्यकता नि भएन, सबैले चाहिँ अब आफ्नो आफ्नो क्वेसनहरू संयमताका साथ राखिदिनु है प्लिज। सर अरू अगाडि भन्नु, सुनिरहनु भएको छ, म चाहिँ बढी बोले हो र होइन नि, के कसो हो सर? होइन होइन, ठिकै छ, एकदम ठिक छ। विष्णु सरको फोन आएको छैन, क्वेसन कोले सरले कुरा गर्दै हुनुहुन्छ, राख्नुहोस् न। विष्णु सर, अब आउने स्विङमा कुन सेक्टरले चाहिँ लिड गर्छ होला, यसो त्यसको बारेमा पनि एकचोटि बताइदिनुहोस् त। ब्याङ्कलाई अकुमुलेट गर्नुहोस्, तपाईँहरूले ब्याङ्कलाई अकुमुलेट गर्नुभयो भने ब्याङ्किङबाटै कमाउनुहुन्छ हजुर। अरू सेक्टर्सहरू अलिकति राम्रो तरिकाले तल आयो भने त्यसपछि तिनीहरूलाई पनि समात्नु होला, अहिले चाहिँ अहिले यो अवस्थामा भनेको ब्याङ्कलाई अकुमुलेट गर्दै जानुहोस्। विष्णु सरलाई मैले यो ब्याङ्ककै विषयमा अर्को एउटा यही बिचमा प्रश्न थपेँ विष्णु सर, अब यो ब्याङ्कको सेकेन्ड क्वार्टर रिपोर्ट अनि तपाईँले भनेको जस्तो मार्चतिर बजार चल्ने कुरा होइन, अनि गभर्नरको बहिर्गमन लगभग लगभग, यी तिन कुरा मिल्दा अब 2 महिना जति चाहिँ बजार यतै यतै 2400-2800 साइज डोज बस्ने हो कि के हो विष्णु? बस्न सक्छ, साइड वेजतिर बस्न सक्छ बजार, अब हाइड्रोले राम्रै चलेर केही सेन्टिमेन्ट पोजिटिभ लिएर आयो भने हाइड्रोमा आश गर्न सकिन्छ, हामीले अन्तबाट त खासै मैले देखिया छैन। हाइड्रोले चाहिँ यही लेभल यिनै लेभलमा बजारलाई टिकाउन सक्न सक्ने सम्भावना चाहिँ छ यदि हाइड्रो चलिदियो भने। अब हाइड्रो त फेरि सेकेन्ड क्वार्टर रिपोर्ट पनि राम्रै आउँछ भने त अझै पनि हाइड्रो चल्ने सम्भावना त बाँकी होला नि भित्र। 3500 ब्रेक गरेन भने चल्छ सर। एउटा कुरा पनि भन्छु, यहाँ कुरा हजुरले भन्नुभयो हाइड्रो चल्यो, हाइड्रो त अहिले अहिलेको अवस्थामा अल टाइम हाई, प्राय लो क्याप हाइड्रो मिड क्याप चलेको छैन 2-4 वटा, नत्र अरू धेरै जस्तो हाइड्रो चाहिँ तपाईँको हाईमा चलिसकेको छ, अब हाइड्रोमा इन्ट्री हुँदा त रिस्क होला सर। अब हाइड्रोमा रिस्क रिवार्ड कम ठिक छ, तपाईँको अहिले चाहिँ 3500 भन्दा तल आयो भने बेचिदिन्छु, होइन भने म अकुमुलेट गर्छु भन्न सक्नुभयो। 3500 तल आएपछि फेरि बेच्नै पर्छ होइन, त्यो गरेर गर्नुहुन्छ, स्टपलस लिएर गर्नुहुन्छ भने हाइड्रो ठिकै छ। अब बाँकी चाहिँ होइन, अलिकति कम सेफ भन्ने भने त सबै छोडेर ब्याङ्किङ तल आउँदाखेरि बिस्तारै बिस्तारै ब्याङ्किङलाई अकुमुलेट गर्नुहोस्, अरू केही पनि छैन चार। अब तपाईँले भनेअनुसार हाइड्रोको 3500 भन्दा तल आयो भने स्टपलस हान्नु पर्यो, अब सिरिज 100 अङ्कको बिचमा छ, तर अहिलेको हाइड्रो हेर्दाखेरि मैले तपाईँको मोस्टली हाइड्रो 600 भन्दामा लो क्याप, त्यो अब नन फन्डामेन्टल के भनौँ, 600 भन्दा माथि अल टाइम सबै अल टाइम हाईमै चलिरहेको छ सर। हेर्नुहोस् यो अपरेटरले खेलाएको हाइड्रो, अब 2-4 वटा हाइड्रो छ जुन हाई क्याप वाला नचलेको, 2-4 वटा हाइड्रो छ 200-300 हाराहारीमा छ, त्यो छुट्टै कुरो छ। यदि तपाईँले यो लो प्ले गर्ने नै किनैमा हो, जुन चाहिँ तपाईँको अलिकति चलबाकी छन् त्यतैतिर प्ले गर्नुहोस्, मासतिर भएकोलाई त म रिकमेन्ड गर्दिनँ। हजुर त्यही कुरो गर्दैछु म त अवस्था। अनि विन्सर, यो लाइफ नन लाइफ चाहिँ के देख्नु भएको छ अब अबको अवस्थामा, अहिलेको सिनारीहरूले के भन्छ?
नै अलिकति समय लिन्छ तिनीहरूले, पाइपलाइनलाई समय लिनुपर्छ। हस् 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 राखौँ है साथीहरू।